ग्राउन्डमा पहिलोचोटि सपर एक्वा सोपर चलिरहेको छ जसले ग्राउन्ड सुकाउने काम गर्छ। यो मसिनले चाहिँ 1 घण्टामा ग्राउन्डलाई फेरि खेल्न योग्य बनाउन सक्छ। यो मसिनको विशेषता यो एसीसीबाट अनुदान प्राप्त भएको हो नेपाललाई। अहिले नेपाललाई एसीसीबाट धेरै सामानहरू अनुदानमा मिलेको छ। ट्यु ग्राउन्डमा 2टा रोलर र 2टा सुपर यो एका सुपर छ भने मुलपानी ग्राउन्डमा एउटा रोलर र एउटा सुपर रहेको छ। तपाईले देख्न सक्नुहुन्छ दृश्यमा 2टै सुपरहरू ट्यु ग्राउन्डमा। फेरि कभर्स हटाउन थालिएको छ।
दर्शकहरू नेपाली खेल होस् भन्ने अपेक्षा छ। सबैको खेल हेर्न चाहन्छन् नेपालको। ग्राउन्ड स्टाफहरू मैदान प्रवेश गर्दै निरीक्षण गर्दै पिच एरिया 38 सर्कल दोस्रो पटक पानी परेको छ। नेपालको गेम छ, पानी परिरहेको छ। दर्शकहरू बहुत लाग्ने ठाउँ नभएर